मेरो व्यक्तित्वमा के सद्गुण छन् के दुर्गुण छन् मेरा सबल पक्ष के हुन् मेरा कमजोरी के हुन् म स्वार्थी हो कि सहयोगी हो इमानदार हो कि चुत्थो बैगुनी हो कि गुण सम्झिने खालको हो भन्ने कुरा जापा नेत्रहीन संघका साथीहरूलाई थाहा छ किनकि यो मेरो घर हो मेरो परिवार हो मेरो बारेमा धेरै रिसर्च गर्नै पर्दैन भरत राजवंशीलाई सोध्नुहोस् जापामा भएका मेरा साथीहरूमध्ये सबैभन्दा प्रिय साथी हो अहिले सोध्नुभयो त त्यसका कुरा नगरौँ भनेर पनि भन्न सक्छ मैले बिहेमा नबोलाएर निकै बिच्किएको छ अरे बिर्सेर तर कार्यको बेला के छुट्छ थाहै नहुँदो रहेछ तर म यति चाहिँ भन्छु म मेरो व्यक्तित्व कस्तो भन्ने कुरा मभन्दा राम्ररी भरत राजवंशीले किशोरा हरियालले चन्द्र भट्टराईले ओम प्रकाश तिवल सिन्हाले देव कुमारले फेरि अहिले नाम छुट्यो भने फेरि रिसा होला उनीहरूले बुझ्छन् उहाँहरूलाई थाहा छ यहाँ म हामी देउसी खेल्थ्यौँ यो भवन निर्माणका लागि देउसी खेलेको सम्झिरहेको छु हामी देउसी खेल्थ्यौँ नेत्रहीन सङ्घको भवन निर्माण गर्न त्यो देउसी खेल्दा यिनै साथीहरू हुन्थे यिनै गीतहरू हुन्थे फरक यति मात्रै हो कि उद्घोषक चाहिँ देवकुमार राजवंशीको ठाउँमा रमेश प्रसाई हुन्थ्यो त्यति मात्रै फरक आज मलाई धेरै कुरा बोल्न मन थियो छ अघि नै मैले भनेको पनि थिएँ अपाङ्गता सम्बन्धी कुरा भइरहेको बेलामा मुद्दाहरूको कुरा भइरहेको बेलामा मलाई धेरै कुरा बोल्न मन थियो कति प्रिय पनि लाग्न सक्थे कति अप्रिय पनि लाग्न सक्थे तर ती कुराहरू मैले आज नबोल्ने निर्णय गरेँ ती कुरालाई अर्को फोरमको लागि थाकिराख्ने निर्णय गरेँ मलाई थाहा छ तपाईँहरूलाई पट्यार लागिसकेको छ त्यसकारण अब साङ्गीतिक प्रस्तुतिहरू सुरु गर्ने अनुमति चाहन्छु म यद्यपि म राजनीतिक प्राणी पनि हो तर आज भूमिका मलाई कलाकारकै मात्रै दिइएको छ रोलभन्दा बढी फुटेज किन खानु मैले त्यसकारण साङ्गीतिक प्रस्तुतिहरू सुरु गर्ने अनुमति चाहन्छु किशोराईजी हुनुहुन्छ के भन्नु